तपाईं यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। संसद खुलाउन नेकपा एमाले सहितका दलहरूसँग छलफल गर्ने सत्तारूढ गठबन्धनको निष्कर्ष। बालुवाटारमा सत्तारूढ गठबन्धनको बैठक जारी। पेट्रोलियम पदार्थको मूल्यवृद्धि विरुद्ध बालुवाटारमा प्रदर्शन। बुटोलदेखि देशभरका यी सहरहरूमा पनि प्रदर्शन। आखिर कहिले समाउँछ त सिआइबीले कृष्णबहादुर महरालाई प्रधानमन्त्री पर्चन भन्छन्। मेरो तर्फबाट मैले निर्देशन दिइसकेको छु। पेट्रोलियम पदार्थको मूल्यवृद्धि बढेपछि देशैभरि प्रदर्शन गर्ने अनेरासहितको घोषणा। कम्युनिस्ट आन्दोलन जोगाउन प्रतिनिधि सभा विघटन गरेको एमाले अध्यक्ष केपी शर्मा ओलीको दाबी। सभामुखमाथि पर्ने प्रश्न। एमालेतिर ढल्केको आरोप। गतिहीन संसद भन्दा अल्पत्र बन्यो मिनी संसद। जातीय विभेद गर्नेलाई राज्यले आजीवन कारावासको सजाय दिनुपर्छ वामदेव गौतम। सभामुखमाथि प्रश्न उठेपछि एमालेको आपत्ति। प्रतिनिधि सभा विघटन नगरेको भए वामपन्थी आन्दोलन ध्वस्त हुने एमालेको ठोकुवा। मुख्यमन्त्रीको जवाफ नआएपछि एमाले रोक्यो कर्णाली प्रदेश सभा बैठक। एकाएक भर्खरै आयो काठमाडौँबाट निकै ठुलो खबर। एयर इन्डियाको पाङ्ग्रा जाम 1 घण्टा धावन मार्गमा। यसो भयो इन्डियाको जहाज काठमाडौँको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा किन आउँछ? समस्या यसबारेमा सम्पूर्ण जानकारी। कैदी मृत्यु प्रकरण 10 परेर कैदीमाथि अनुसन्धान सुरु। र नेपालमा बढ्यो प्रति लिटर 5 रुपियाँले पेट्रोलको मूल्य, 14 रुपियाँले डिजेल मट्टीतेलको मूल्य। देशैभरि आन्दोलन मचाउने एमालेको घोषणा। प्रधानमन्त्री पर्चन विरुद्ध काङ्ग्रेसले चलायो नयाँ नीति। एयर इन्डियाको जहाजमा एकाएक पाङ्ग्रा जाम भएपछि खैला बैला के कति क्षति भयो यसबारेमा सम्पूर्ण जानकारी आजकै समाचारमा। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईँलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव सदा झैँ आज पनि हामी तपाईँहरूमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै कहाँदेखि हेर्दैहुनुहुन्छ, के भन्न चाहनुहुन्छ तपाईँको मनमा लागेको प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्न नभुल्नुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। हाम्रा समाचार अपडेटहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया सुन्न नभुल्नुहोला। दर्शक महानुभाव आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा सत्तारूढ दलहरूको बैठक बसेको छ। विगत 3 महिना यता संसदको गतिरोध अन्त्यका लागि सत्तारूढ दलहरूको बैठक बसेको हो। पछिल्लो राजनीतिक अवस्थाबारे छलफल गर्न सत्तारूढ गठबन्धनको दलको बैठक बसेको छ। नेकपा एमाले संसदमा जारी राखेको गतिरोध, गठबन्धन दलहरूबीच देखिएको अविश्वास लगायत विषयमा छलफल गर्न बैठक बसेको प्रधानमन्त्रीको सचिवालयले जानकारी दिएको छ। सुन तस्करी प्रकरणमा उच्च स्तरीय छानबिन समितिको माग गर्दै नेकपा एमाले संसद अवरुद्ध पारेको हो। दर्शक महानुभाव त्यसगरी राष्ट्रिय सभाका सांसद एवं पूर्व उपप्रधान तथा गृहमन्त्री वामदेव गौतमले जातीय विभेद र उत्पीडन गर्नेहरूमाथि आजीवन कारावासको सजाय दिने कानुन बनाउन सरकारसँग माग गरेका छन्। मृत्युदण्डको कानुनी व्यवस्था गरेपछि मात्रै अमेरिका लगायतका मुलुकमा जाति तथा वर्णभेद अन्त्य भएको उल्लेख गर्दै उनले नेपालमा पनि त्यसको अन्त्यका लागि सरकारले पीडकलाई आजीवन कारावासको सजाय दिने गरी कानुन व्यवस्था गर्नुपर्ने आवश्यक रहेको औलाएका छन्। आज पनि नेपाल र भारत जातीय विभेदले पीडित हुनु परेकोमा आपत्ति जनाउँदै सांसद गौतमले त्यसको अन्त्य पीडकलाई सम्झाएर बुझाएर नहुने जिकिर गरे। मङ्गलबार राष्ट्रिय सभा अन्तर्गतको दिगो विकास तथा सुशासन समितिको बैठकमा बोल्दै उनले नेपालको संविधानले जातीय विभेदलाई गम्भीर अपराधको रूपमा लिए पनि त्यस अनुसारको कानुन नबन्दा त्यसबाट हुने उत्पीडन अझै कायम नरहेको बताएका छन्। आफूले सुरुदेखि नै जातीय विभेद जस्ता अमानवीय शोषण, दमन, थिचोमिचोलाई अन्त्य गर्नका लागि विद्रोह गर्नेहरूलाई कठोर जरिमाना गर्ने, दबाउने काम पनि संविधान अनुसारको कानुनी व्यवस्था नभएकै कारण हुन गएको स्पष्ट पारेका छन्। सांसद गौतमले जातीय विभेद गर्नेहरूको सम्पत्ति कब्जा गरेर सरकारले पीडितलाई तत्काल राहत दिने व्यवस्था गर्नुपर्ने तर्फ पनि ध्यान आकर्षण गराएका छन्। उनले जातीय विभेद अन्त्यका लागि संसद र संसदीय समितिले दिएको निर्देशनहरूको पूर्ण पालना गर्न पनि सरकारलाई दबाब दिए। दर्शक महानुभाव त्यसगरी एयर इन्डियाको जहाज त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको धावन मार्गमा अड्किएको छ। पाङ्ग्रा जाम भएपछि धावन मार्ग झन्डै 1 घण्टा बन्द हुन पुगेको हो। उडान नम्बर 216 को जहाजको हिल लक भएका कारण धावन मार्गमै अड्किएको त्रिभुवन विमानस्थल कार्यालयले जनाएको छ।
केही अघि मात्रै जहाजलाई तानेर पार्किङ क्षेत्रमा लगिएको र धावन मार्ग खुलाइएको जनाइएको छ। दर्शक महानुभाव, त्यसगरी विद्युतीय चुरोड भेपमा ल्याइएको 9 किलो सुन तस्करी प्रकरणमा जोडिएका पूर्व सभामुख तथा माओवादीका उपाध्यक्ष कृष्णबहादुर महरामाथि अभियोजन अगाडि बढ्ने प्रधानमन्त्री पुष्पकमल दाहालले बताएका छन्। महरा र उनका छोरा राहुलको कनेक्सन देखिँदा पनि प्रहरीले उनीहरूलाई सामान्य सोधपुछ समेत गरेको छैन। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIB ले अनुसन्धानमा सुन तस्करीको सञ्जालमा संलग्नसँग महराको बाबु छोराको 256 पटकसम्म फोन सम्पर्क भएको देखिएको भनी किटाणसहित प्रतिवेदन तयार पारेको छ। प्रतिवेदनमा उक्त कुरा उल्लेख भए पनि महरालाई सोधपुछ र अभियोजन गरिएको छैन। यो विषय सार्वजनिक भएपछि महरालाई प्रधानमन्त्री दाहाल र उपप्रधान तथा गृहमन्त्री नारायण श्रेष्ठले संरक्षण गरी अनुसन्धानै नगरेको आलोचना भइरहेको छ। अनुसन्धानको दायरामा ल्याउन प्रधानमन्त्री दाहाल तथा गृहमन्त्रीमाथि व्यापक दबाव छ। मङ्गलबार बालुवाटारमा सञ्चारकर्मीसँगको भेटमा प्रधानमन्त्री दाहालले प्रहरीले तयार पारेको अभियोजन पत्र अनुसार नै महरासँग बयान लिने बताए। सरकारी अभियोजनमा नाम भए पनि किन मुद्दा नचलाइएको भन्ने विषयमा गृहमन्त्री, प्रमुख प्रहरी, CIB प्रमुखसँग पनि छलफल भयो। उनले भने अभियोजनमा नाम उल्लेख भए पनि कि त त्यो गलत भयो भनेर सार्वजनिक रूपमा प्रश्न पार्नुहोस्, नभए उहाँहरूलाई पनि प्रतिवादी बनाएर बयान लिनुहोस्। उनले यो विषयमा गृहमन्त्रीसहित CIBसँग पनि आफूले सोधेको जानकारी दिएका छन्। प्रधानमन्त्री दाहालले अभियोजन पत्रमा उल्लेख भए पनि मुद्दा नचलाइएको विषयमा गृहमन्त्री प्रमुख लगायत प्रहरी प्रमुख लगायतका उच्च अधिकारीसँग छलफल भएको जानकारी दिएका छन्। यो विषयलाई अनुसन्धानमा अगाडि नबढाउने हो भने अहिले गरेका सबै अरू कामको पनि अर्थ नहुने जस्तो देखिएको प्रचण्डको भनाइ छ। दर्शक महानुभाव, त्यसगरी कक्षा 12 को पूरक परीक्षा ग्रेड वृद्धि असो 6 र 7 गते हुने भएको छ। राष्ट्रिय परीक्षा बोर्डले बुधबार सूचना जारी गरी परीक्षामा सहभागी हुने विद्यार्थीलाई भदौ 31 गतेसम्म आवेदन दिन भनेको छ। कक्षा 12 को वार्षिक परीक्षामा नियमित परीक्षार्थीको रूपमा सहभागी भई सैद्धान्तिकतर्फ अन्य विषयमा न्यूनतम D वा सोभन्दा माथिल्लो ग्रेड प्राप्त गर्नेले फारम भर्न पाउनेछन्। बाँकी 2 विषयमा नन ग्रेड प्राप्त गर्ने वा सैद्धान्तिकतर्फ अन्य विषयमा D वा सोभन्दा माथिल्लो ग्रेड प्राप्त गर्नेले परीक्षामा सहभागी हुन सक्ने बोर्डले जनाएको छ। बोर्डका अनुसार असो 6 गते अनिवार्य अङ्ग्रेजी र एक विषयमा परीक्षा दिने सबै परीक्षार्थीका सबै विषयको परीक्षा हुनेछ। असो 7 गते 2 विषयमा परीक्षा दिने विषयहरूमध्येको बाँकी रहेको विषयको परीक्षा हुनेछ। गत जेठमा सञ्चालित कक्षा 12 को परीक्षाफल मङ्गलबार सार्वजनिक भएको हो। दर्शक महानुभाव, त्यसगरी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र पार्टीप्रति असन्तुष्ट रहेका नेता भीम रावलको भेटवार्ता भएको छ। अध्यक्ष ओलीको सचिवालय बालकोटले रावलसँगको तस्बिर राख्दै 2 जनाको भेटवार्ता भएको जानकारी दिएको हो। पार्टीको 10औं महाधिवेशनमा अध्यक्ष पदमा ओली र रावलबीच प्रतिस्पर्धा भएको थियो। त्यसयता रावल र ओलीबीचको सम्बन्ध तिक्ततापूर्ण रहँदै आएको छ। गत प्रतिनिधि सभाको निर्वाचनमा भीम रावललाई ओलीले टिकट नै नदिएपछि उनीहरूबीचको सम्बन्ध थप धुमेलिएको थियो। रावल पार्टीभित्र ओलीको कदमको सशक्त रूपमा प्रतिवाद गर्ने नेताका रूपमा चिनिन्थे, तर ओलीसँगको खटपटपछि उनी निष्क्रिय थिए। केही महिना अघि रावललाई पार्टी काममा फर्काउन भन्दै अध्यक्ष ओलीले उपाध्यक्ष विष्णु पौडेलको नेतृत्वमा 3 सदस्यीय वार्ता टोली गठन गरेका थिए। दर्शक महानुभाव, त्यसगरी वर्षौंदेखि थातिरहेका ठूला घटनाको फाइल खोल्ने बताएको वर्तमान सरकार लरबराउन थालेको छ। ललित निवास जग्गा प्रकरण, नक्कली भुटानी शरणार्थी र सुनकाण्डको छानबिनले जनताको मनमा विश्वासको वृक्षारोपण गरेको सरकार ठूला घटनाको फाइल नखोल्दै लरबराउन थालेको हो। सरकारले सुरु गरेको घटना छानबिनको अन्तिम बिन्दुसम्म पुगेको छैन। पुरानो अनुसन्धान नसकिँदै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गौर हत्याकाण्ड, दरबार हत्याकाण्ड र मदन आश्रित हत्याकाण्डको छानबिन गर्ने बताएका थिए, तर ती घटनाहरूको अनुसन्धान सुरु नगर्दै सरकारको खुट्टा काम्न थालेको छ। गत 23 साउनमा गौर हत्याकाण्ड पीडित सङ्घर्ष समितिसँग 5 बुँदे सम्झौता गरेको सरकारले दरिद्र चरित्र देखाएको छ। 17 वर्ष पुरानो घटनाको अनुसन्धान गरेर दोषीलाई कानुनी कठघारामा उभ्याउने सहमति गरेका पीडित पक्ष काठमाडौँबाट घर पुग्न नपाउँदै सरकार सहमतिबाट पछाडि हटेको छ। गौर हत्याकाण्डको अनुसन्धान गरेर सत्य तथ्य बाहिर ल्याउने लिखित सहमति गरेका प्रधानमन्त्री प्रचण्डले सोमबार बसेको सत्ता गठबन्धनको बैठकमा गौर हत्याकाण्डमाथि कुनै पनि थप कदम नचाल्न अनौपचारिक सहमति जनाएका छन्। गौर हत्याकाण्डको छानबिन गरे सत्ता दल जनता समाजवादी पार्टीले सरकारलाई दिएको समर्थन फिर्ता लिने धम्की दिएपछि प्रधानमन्त्री प्रचण्डले उक्त घटनामाथि कुनै पनि छानबिन नगर्ने
बताएका हुन्। रौतहटको गौरमा 2063 साल चैत्र 7 गते उपेन्द्र यादव नेतृत्वको तत्कालीन मधेसी जनअधिकार फोरम र तत्कालीन नेकपा माओवादीका कार्यकर्ता बीचको विवादले झडपको रूप लिँदा 27 जनाको हत्या भएको थियो। त्यो विवश हत्यामा 5 महिला र 22 पुरुष परेका थिए। तिनीहरू माओवादीका कार्यकर्ता हुन्। गौर हत्या घटना रोक्न तत्कालीन फोरमका अध्यक्ष यादव र माओवादीको मधेसी मुक्ति मोर्चाका तत्कालीन महासचिव प्रभु शाहले कुनै पहल नगरेको राष्ट्रिय मानव अधिकार आयोगको प्रतिवेदनमा उल्लेख छ। 27 जना वाइसी नेता कार्यकर्ताको विवश हत्या गरेको भन्दै पीडित परिवारले यादवसहित फोरमका 66 जना विरुद्ध किटानी जारी दिएका थिए। तर हालसम्म घटनामा संलग्न भएको आरोप लागेका कसैमाथि पनि कुनै छानबिन वा कारबाही भएको छैन। 17 वर्षसम्म पनि न्याय नपाएपछि गौर हत्याकाण्डका पीडितहरूले सङ्घर्ष समिति गठन गरेर गत साउन 1 गतेदेखि चरणबद्ध रूपमा आन्दोलन गर्दै आएका छन्। त्यसलाई सम्बोधन गर्दै गृहमन्त्री श्रेष्ठले हालै उनीहरूसँग वार्ता गरी सम्झौता गरेका थिए। सम्झौतामा गृह मन्त्रालयका सहसचिव तथा प्रवक्ता नारायण प्रसाद भट्टराई र सङ्घर्ष समितिकी संयोजक रूपसागर देवी उपाध्यायले हस्ताक्षर गरेका थिए। उक्त सम्झौताको पहिलो बुँदा घटनाका दोषीलाई तथ्य र प्रमाणका आधारमा कानुनी कारबाही गर्ने उल्लेख गरिएको छ। पार्टीको नेता कार्यकर्ताको विषयमा माओवादी केन्द्रका अध्यक्ष समेत रहेका प्रधानमन्त्री प्रचण्डको दोहोरो चरित्र देखिएको छ। आफूले सरकारको नेतृत्व गर्दा समेत गौर घटनामा मारिएका पार्टीका नेता कार्यकर्तालाई न्याय दिन तदारुकता नदेखाएका प्रचण्ड पार्टी उपाध्यक्ष कृष्णबहादुर महरा र उनको छोराको बचाउमा छन्। गैरकानुनी रूपमा नेपालमा 100 किलो सुन भित्रिएको प्रकरणमा महराका बाबु छोराको संलग्नता देखिएको छ। सुन तस्करसँग उनीहरूको फोनमा पटक पटक सम्पर्क भएको सिआइबीको अनुसन्धानमा देखिएको छ। तर अदालतमा मुद्दा दर्ता गर्दा भने महराको बाबु छोरालाई प्रतिवादी बनाइएको छैन। चरको सुशासनको नारा लगाएका प्रधानमन्त्री प्रचण्डले आफ्नो पार्टीको नेतालाई जोगाएको भन्दै उनको चरको आलोचना पनि भइरहेको छ। पार्टीको कार्यकर्ताको हत्या गरेकासँग सत्ता साझेदारी गरेकोमा पार्टीभित्र असन्तुष्ट समेत रहेको एक नेताले बताए। पार्टीको 27 जना कार्यकर्ताको हत्या गर्नेसँग राजनीतिक सहकार्य गर्नु हुँदैन भनेर पार्टीभित्र प्रश्न पनि उठेको छ। तर हामी पनि उनीहरूसँगै सत्ता साझेदारी भइरहेको छ। ती नेताले भने उनले एकातर्फ सत्ता जोगाउन पार्टीको कार्यकर्ता मारेकासँग सहकार्य गर्ने र अर्कोतर्फ पार्टीको नेता जोगाउन पार्टीकै चरित्र धुल मिलाउने काम गर्न नहुने उनको भनाइ छ। उसो त प्रधानमन्त्री प्रचण्ड सुन प्रकरणको अनुसन्धान गर्न उच्च स्तरीय छानबिन समिति बनाउन पनि तयार छैनन्। उच्च स्तरीय छानबिनको माग गर्दै प्रमुख प्रतिपक्षी दल नेकपा एमाले साउन 10 गतेदेखि सदन अवरुद्ध पार्दै आइरहेको छ।